नमस्कार। आज फेरि तपाईहरुको माझमा एउटा कविता लिएर आएको छु। कविताको शीर्षक रहेको छ प्रेमको परिधि। कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। कविता यसरी सुरु हुन्छ। टाढा जान पर्न मलाई, सबैबाट त टाढा छु। घरबाट, समाजबाट, परिवारबाट, आफ्नाबाट, मान्छे भएर पनि मान्छेबाट, मुस्कान भएर पनि खुसीबाट, भिडभाड भएर पनि साथ र हौसलाबाट, आफ्ना भएर पनि आफ्नोपनबाट, सङ्घर्ष भएर पनि सफलताबाट, सबैबाट टाढा छु। अझै कति टाढा जानु? अझै कति टाढा जानु? जति नजिक छु त्यो तिमी हो। तिम्रो हाँसो, तिम्रो बोली, तिम्रो हेराइ, तिम्रो स्पर्श, तिम्रो म प्रतिको घृणादेखि दिगदारीसम्म, झर्कोपन, रिसदेखि प्रेमसम्म, जति नजिक छु त्यो तिमी हो। तर अफसोस, धेरै जसो मेरा आँसु तिमीलाई नै जितिदिन्छन्। गाँठो पर्छन् छातीभित्र अनि घाँटी थिचिदिन्छन्। मेरो रुने ठाउँ तिमी, मेरो प्रेम र पीडा बिसाउने ठाउँ तिमी, मेरो हर रातको सपनी अनि हर विपनीको भविष्य तिमी, मेरो एक पनि तिमी, मेरो अनेक पनि तिमी। दुनियाँले रुवाउँदा तिमीसँग रुन्छु, तिमीले रुवाउँदा रुने ठाउँ छैन। म धेरै रोइसकेँ। हरेक रात, हरेक दिन, हरेक समय मैले धेरै आँसु बगाइसकेँ। तिमीलाई लाग्दैन उसले किन प्रेमसँगै मैले हत्या गर्छ भने, झुटो होइन टुटेको छ तिमी बिना मर्छ भने? तिमीलाई लाग्दैन? पखन कति हतार गरे कि आफ्नाले दिएको चोटहरू निका भएकै छैनन्। आफ्नाहरूले झारेको आँसु ओभानो भएकै छैन। अलिक समय तिमीमा थकाइ मार्न देऊ न हुन्न? तिमीले भनेको सबै मान्छु, सकेको खुसी दिन्छु, नसके दुःख पनि दिन्न, रुन दिन्न, कहिलेहरूको हुन पनि दिन्न। मेरो कमजोरी होइन, हौसला पनि दिए हुन्न र? मैले तिमीलाई संसार मानिसके, तिमीले पनि गर्व साथ मेरो संसार भनिदिए हुन्न र? टाढा बस्नु मदेखि भन्छु, कति टाढा बस्दा तिमी खुसी हुन्छौ भन त? हतार नगर ल। बिस्तारै कमजोर हुँदैछु म, टुट्दैछु हरेक कुनाबाट। जुन दिन पुरा टुट्नेछु, धेरै टाढा जानेछु। जस्तै कि मेरा पीडा, आँसु, एक्लोपन सबैबाट टाढा, आफ्नो शरीरबाट अनि मुटुबाट पनि टाढा, खुसीबाट पनि टाढा, तिमीबाट पनि टाढा। सकिन्छ त्यसपछि तिमीले चाहेका सम्बन्ध, खाँदैन तिम्रो दिमाग मेरो प्रेम। त्यसपछि न सम्बन्ध रहन्छ, न तिम्रो पर्खाइ, न म रहन्छु, न मेरो प्रेम। तिमी ढुक्कले बस, खुसी हुनु कहिले फर्केर आउने छैन। तिमी रोयौ भने पनि आउने छैन। धेरै टाढा जान्छु, कराउँदा चिच्याउँदा पनि आउँदिन, आउन चाहेर पनि आउन सक्दिन। त्यति बेला मन नदुखाउनु ल। म तिमीलाई हेरिरहनेछु आकाशको छाउनबाट। तिमी खुसी हुन ल।